अब असार त हाम्रो इमेज हाम्रो जुन छ नेपालको इमेज हुन्छ त्यो नि राम्रो हुँदैन बाहिर जो आयो कुनै आधार केही छैन राम्रो गर्नलाई पनि तानेको छ आफ्नो पार्टीको चाहिँ राख्यो अब माओवादीले राख्यो यो त कुनै टुकै छैन नि कुनै आधारै छैन के आधार फिर्ता गर्ने के आधारमा चाहिँ पठाउने टुकै छैन दलहरूको कोटामा जाने बित्तिकै चाहिँ दलहरूले भागभन्डा गरेर आफ्नो आफ्नो भागमा भन्ने बित्तिकै चाहिँ जाने मान्छेहरू अयोग्य नै हुन्छन् भनेर भन्न सकिन्छ र त्यो सकिँदैन योग्य मान्छे पनि पठाएको छ नि अहिले पनि जुन दुई चारजनाको नाम हेर्दाखेरि पहिलेका सचिव सचिव भएकाहरू छन् त्यस कारणले अयोग्य हुन्छन् भन्न सकिँदैन अहिले पनि त अयोग्य कोही छैनन् नि र उसले भनेर पठाए पनि त अहिले तिनीहरूलाई पनि फर्कायो भारतको लागि राजदूत हुने अमेरिकाको लागि हुने बेलायतको लागि राजदूत हुने राम्रै मान्छे थिए भन्ने सबैको विचार थियो तर उनीहरूलाई पनि थाहा छ यो कुरा सरकारलाई पनि उनीहरू जाने जाने यसो आफ्नो दलको मान्छे नभएपछि फर्काउने देशको प्रतिनिधिका रूपमा विभिन्न देशमा जाने राजदूतहरू खटाउँदाखेरि चाहिँ कस्तो कस्तो कुराहरूलाई ध्यान दिनुपर्ने हो ध्यान दिनुपर्ने नेताहरूले हो पार्टीका नेताहरूले हो उनीहरूको चिन्तनै छैन आफ्नो मान्छे कहाँ पठाउने त्यो यसपालि गराएको छ दबदबा गराएको ओलीजीले गर्दाखेरि कुनै आधार छैन त्यस कारणले यो पार्टीगत कुराहरू चाहिँ दलगत कुरा भयो सबै व्याप्त छ यो जो आए पनि सुध्रिँदैन अस्ति प्रचण्डले चाहिँ अब चाहिँ हामी गर्छौँ राम्रै गर्छौँ यहाँ त्यहाँ भनेको छ तर त्यो भएन नि अहिले यसलाई यसो हुन नदिनका लागि हुँदैन गर्न सक्नु ताकतै छैन कसैको पनि उनीहरूको बानी बिग्रिसकेको छ पहिले दरबारमा शासन हुँदाखेरि सबै राजाबाट हुन्थ्यो अब अहिले 46 साल पछि जो आयो 6 महिनाको आए पनि 2 महिनाको आए पनि तुरन्त आफ्नो मान्छे भर्ना गर्ने सिडिओ सरुवा गर्ने पुलिसलाई सरुवा गर्ने राजदूत सरुवा गर्ने यो काम बाहेक त यिनीहरूले अरू जानेकै छैन कार्यकर्ताको दबाब पर्छ राजदूत हुनलाई तम्सिरहेका हुन्छन् कतिजना कति हर्ष परेका हुन्छन् त्यहाँ गएका अहिले पनि छानिएका मान्छे सबै नराम्रा छन् भने सही छैन तर तरिका भएन नि त प्रक्रिया नै भएन एउटा चाहिँ रणनीति नै भएन पार्टीहरूको सोचै भएन नेताहरूको त्यो मात्रै ठुलो कुरा हो नि सुधारै हुँदैन अब यत्तिकै हो भनेर आश मार्ने कि दबाब दिने बढाउने के गर्ने एउटा दुईटा पदहरूमा कहीँ बेला राजनीतिक नियुक्ति हुन सक्छ तर सबै पदहरू पार्टी आउने बित्तिकै डाङडुङ तान्ने परराष्ट्रको मान्छेहरू बाहेक त सबै तानिन्छन् मेरो विचारले धेरै जसो चाहिँ परराष्ट्रलाई बलियो बनाउने भने परराष्ट्रमै त्यो राजदूतहरूको अथवा त्यहाँका त्यही अलिक बढी कर्मचारीहरू राख्ने तिनीहरूलाई सक्षम बनाउने तिनीहरूलाई त्यो जस्तो इन्डियामा हेर्नुहोस् न एउटा दुईवटा फाटा फुट्टा मात्रै पोलिटिकलहरू सबै त त्यहाँकै हुन्छन् नि त्यहीँको अहिले त्यो क्यारियरवाला हुन्छन् नि त्यो त कानुन सम्बन्ध यस्तै हुन्छ भन्ने बनाउनु पऱ्यो या त मन लाग्यो जो प्रधान हुन्छ त्यो प्रधानमन्त्रीको पनि पावर केही छैन बाहिरबाट डिक्टेट हुन्छ अब यसपालिको होलीको डिक्टेसन हो अरू बेला अर्काको डिग्री शेरबहादुरको होला कहिले मेरिट भन्ने त यहाँ छँदै छैन नि मेरिटमा मान्छे हेर्ने बेला त कसैलाई 1.5 वर्ष कसैलाई 2 वर्ष कसैलाई 2.5 वर्ष 3 वर्षमा निकाल्दै निकाल्दैन सिस्टम बसाउँ संस्थालाई बोली बोलाउँ भन्ने यहाँ चिन्तन छैन